हामीलाई सम्झेर धरानका जनताहरूलाई सम्झेर धरानका हर्क साङपाङलाई सम्झेर यति धेरै बिरुवाहरू आउनु भएको छ लिएर आउनु भएको छ त्यसो भएको हुनाले उहाँकै मुखारबिन्दुबाट तपाईँहरूले सोध्न सक्नुहुन्छ उमेरजुलाई पनि दिनुपऱ्यो दाइ नै हुनुभयो नि त ल दाइ दाजु है राजु अलिक कतिलाई बिरुवा दिन्छ हस्तान्तरण त अब भयो नि त ठुलो ल अब के छ दाइ तपाईँ राख्नुहुन्छ नि अब यो चाहिँ मेरो एउटा आफ्नै एउटा व्यक्तिगत हिसाबले उहाँलाई अब मेयर साहबलाई सोद्धाखेरि एउटा यस्तो वृक्षारोपण चाहिँ गरिराखेको अभियान भएको कारणले गर्दाखेरि उहाँलाई कल गरेर सोद्धाखेरि हुन्छ भन्नुभयो र यो चाहिँ मेरो एउटा फर्म छ कृषि फर्म झापा बाह्रदशी गाउँपालिकामा त्यो भएको कारणले गर्दा मेरै फर्ममा जति नर्सरी भएको कारणले गर्दाखेरि यहाँसम्म आफै ध्वानी गरेर उहाँहरूलाई चाहिँ यसो धराने अब सबै दाजुभाइ दिदीबहिनीहरूलाई को लागि पनि अब मेयर साहबज्यूलाई भनेर चाहिँ यो मैले उताबाट लिएर आएको छु बिरुवा लगभग तपाईँको आँप लिची तपाईँको कागती तपाईँको कठहर सबै गरेर जम्मै लगभग मोटामोटी 1545 मोटाको हिसाबले लिएको अनुमानी के भन्नु होइन मतलब बिरुवाको अनुमानित बजेट उहाँहरूले बजेट चाहिँ मोटामोटी तपाईँको यहीँ मैले छ मसँग बिल होइन मोटामोटी यो सुनाउनु परेन उहाँले अनुमानित मोटामोटी अनुमानित बजेट जम्मा 132,750 छ मोटामोटी अर्को कुरा चाहिँ म अलिकति अनि यो रकम पनि उहाँहरूलाई चाहिँ यो जुन अब उहाँहरू उहाँहरूलाई चाहिँ खाजाको लागि यसो लिम्बु अरू कसै लिन यो छैन यो 20,000 चाहिँ मैले हुन्छ एकछिनमा आउँछु एकछिनमा राखिराख्नु एकछिनमा त्यस्तो छ है यही हो त्यो यो इच्छिन्ला इच्छिन्ला यहाँ मेरोसँगले मेरोसँगले विषय राख्नुहुन्छ यो लु सबैलाई नमस्कार हाम्रो मदन बेगाज्यू झापाबाट नि झापा कुन ठाउँको छ झापा मेरो चाहिँ बसाइ चाहिँ शिव सत्तासी 11 हो मेरो व्यवसाय चाहिँ 12 गाउँपालिका वार्ड नम्बर 7 व्यवसाय उहाँ चाहिँ नि कृषि व्यवसाय गर्नुहुन्छ चाहिँ नि ठुलो फार्म छ भन्ने जानकारी फार्मको नाम के हो तपाईँको मेरो फागुनन्द मदन कृषि फार्म प्रणाली छ फाल्गुनन्द मदन कृषि फार्म प्रणाली है त्यो चलाइराख्नु भएको छ रहेछ उहाँले र चाहिँ नि हाम्रो उमेरज्यूको साइनोले दाजु पनि पर्नुभएको छ अनि अस्ति नै भन्दै हुनुहुन्थ्यो हाम्रो उमेरज्यूले दाजुले चाहिँ बिरुवा तपाईँलाई अभियानमा चाहिँ ल्याइदिनुहुन्छ अरे भन्दै हुनुहुन्थ्यो र हिजोसम्म हाम्रो टेलिफोन सम्वाद पनि भएको थियो बिहान हामीले निकै ठुलो सङ्ख्यामा बिरुवा रोप्यौँ तर बिहान चाहिँ अब टाढोबाट ढुवानी अलिक ढिलो आइपुगेको कारणले दिनमा हामीले चाहिँ रिसिभ गर्न अहिले चाहिँ लागिरहेका छौँ र यी 1500 कति पिस भन्नुहोस् 1545 पिस 1545 यो बृहत् ठुलो सङ्ख्यामा चाहिँ बिरुवा जुन हामीलाई प्राप्त भएको छ जसमा चाहिँ आँपका लिची लगायतका फलफुलका नौ खालको छन् नौ आइटम फलफुलका बिरुवाहरू यति धेरै ठुलो सङ्ख्यामा
aile somo cu iure gade o, aile, uaile cei amilai le din urmă, amnai cei ne, हजारों को संख्या में बिरुवा रोपिरहेका छौं प्रत्येक दिन है लाखौं बिरुवा हामीले रोपिसकेका छौं र ती मध्ये मैले यसो चाहिँ नि अनुगमन गर्छु म घरिघरि गएर हेर्छु म आफै पनि काका के हुँदैछ भन्ने कुरा त्यसमा हाम्रो 3% चाहिँ बिरुवा मर्या छ है 100 मा 3टा बिरुवा चाहिँ मरेको त्यस्तो चाहिँ देखिन्छ अरु सबै यहाँ बाँचेको देखिन्छ अब हामीले चाहिँ नि हाम्रो यो पाखा भित्ता जुन यसो हेर्दा चाहिँ हरियो देखिन्छ यो चाहिँ खासमा हरियो छैन यो पाखा यो चाहिँ बनमारा हो है बनमारा त्यो नामै पनि बनमारा छ है ल यता दत्तमारा भन्ने ठिकै त्यो त्यसै त त्यसको नाम भएन होला र एकछिन ल र त्यो बनमारा चाहिँ अब 2 महिना पछाडि सुकेर जान्छ अनि खङरङ पर्छ अनि त्यहाँदेखि त्यही बनमारा चाहिँ तपाईको चाहिँ नि झुलो सलेटो जस्तो भएर चाहिँ डडेल लाग्दो रहेछ त्यसले गर्दाखेरि जति सक्दो धेरै यो बनमारालाई चाहिँ तपाईको खेलेर त्यसको ठाउँमा चाहिँ हामीले फल फलफूलका बिरुवा हामीले रोपौं भनेर अभियान चलाइराखेका छौं यो पाखा भरि हामीले फलफूलको बगैंचा बनाउनु पर्छ भन्ने हो हाम्रो र बगर भरि पनि हामीले रोपिराखेका छौं र बगर र केरे पाखा भित्तामा हाम्रो फलफूलको बगैंचा हुन्छ अब केही वर्ष पछि र यो एउटा हाम्रो अभियानमा अहिले धरान भित्रकै मात्र नभएर धरान बाहिरका देश विदेशबाट चाहिँ नि यसरी हामीलाई साथ सहयोग गर्ने महानुभावहरु हामीलाई चाहिँ प्राप्त हुँदा हामी अति धेरै खुसी छौं यो अब धरानको मात्र एक्लो अभियान नबनेर यो चाहिँ नि राष्ट्रिय अभियानको रूपमा पनि चलिरहेको यहाँहरुलाई मैले धेरै पहिला भनिसकेकै पनि छु यदि त्यो नहुने भनेदेखि तपाईको झापाबाट हाम्रो मदन सर आउनु हुन्न थियो होला है आज तीर्थुमबाट सम्म मान्छे आउनु भएको थियो तपाईको चाहिँ नि विभिन्न हालको फूल बिरुवा लिएर पाखा भित्तामा हामीले रोपेका छौं तपाईलाई अति धेरै धन्यवाद हाम्रो मदन सरलाई तपाई फेसियलले पनि एकदम जेन्टल हुनुहुन्छ है हो किन भन्नु त अनुहारमा एउटा भाव हुन्छ क्या है तपाईको अनुहारको भावले पनि त्यो बताउँछ तपाई एकदम इमानदार कर्मठ एउटा चाहिँ नि व्यवसायी हुनुहुन्छ उद्यमी हुनुहुन्छ त्यसै भएको कारणले तपाईले धरान उपमहानगरपालिकालाई 1500 वटा 1500 एभब बिरुवा दिन सफल हुनुभयो उस्तै मान्छेले सक्दैन हैन उहाँले चाहिँ 137000 कि कतिको त त्यो उस मात्रै चाहिँ नि हुन्छ भनेर उहाँले भनिराख्नु भएको है र यति ठूलो तपाईले चाहिँ नि प्रगति गर्नु भएको छ तपाईको उत्तरोत्तर प्रगति तपाईको फार्म अझै ठूलो भएर जाओस् अर्को चोटि हामीलाई अर्को वर्ष 2500 बिरुवा दिनु होला यो सालको लागि हामीले पुग्यो अब के रे हैन त्यो भन्नुको मतलब चाहिँ उहाँको उन्नति नभएकन उहाँले कहाँ दिन सक्नुहुन्छ त्यसले गर्दाखेरि नाफाबाट चाहिँ मुनाफाबाट त्यसरी चाहिँ दिन सक्ने गरेको तपाईले उन्नति होस् म यही कामना गर्न चाहन्छु र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु हामीले यसरी चाहिँ नि वीर बाहामा हिँडेर तपाईको अनेक परि गरिराखेका छौं र यसले चाहिँ भोलिको दिनमा भविष्य एकदम राम्रो देखाउँछ मैले अघि पनि भनेको थिएँ यो जंगलमा का यो ठाउँमा का हालो जंगल हुनुपर्छ एक्लै हिँदा भूत पाउँछ भन्ने हालको हुनुपर्छ क्या यो एरिया त्यसो भयो भने मात्रै हाम्रो चाहिँ जलाधार क्षेत्र संरक्षित हुन्छ अहिले जलाधार क्षेत्र भन्या छ फिता लिएर कुदिन्छ मेरो भन्छ तेरो भन्छ यो सबै कुरा बन्द गर्नुपर्छ त्यसकै लागि पनि हामीले यो गरिरहेका छौँ अब हामीले यो पारिपट्टि पनि हामी जान्छौँ अब केही तपाईँको चाहिँ नि यहाँनिर गरिराखेका छन् साथीहरूले उनीहरूलाई पनि सम्झाएर त्यो सरकारी जग्गामा होइन गरिराख्नु भएको छ पनि बिस्तारै बिस्तारै अब गर्नुपर्छ र बृहत् रूपमा चाहिँ हाम्रो वृक्षारोपण हुन्छ अब धेरै के बोल्ने बोल्दा त बोलिनौँ जस्तो लाग्छ होइन तपाईँलाई पनि टाढो जानु छ हामीलाई पनि के अरे आफ्नो मेलो गर्नु छ भनौँ मेलो गर्नु छ त्यसले गर्दाखेरि मदन सरलाई फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद हाम्रो कमेरज्यूलाई पनि धन्यवाद उहाँ मार्फत चाहिँ नि होइन सबै सहयोगी होइन मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु है
नमस्कार बिरुवा त दामी आयो रोप्ने कहाँ भनेर नि Matez, Ketez, Ketez, Santez, Mira pe pop de ce nu îți apare. Ketez, nu îți apare. Mai tare!